नमस्कार। काया पलटका लागि खास ठुलो केही चाहिँदैन, बस एउटा निडर र दृढ इच्छा शक्ति भएको गतिलो नेतृत्व भए पुग्छ। जुन कुराको पुष्टि काठमाडौँ महानगरका मेयर बालेन शाहले गरिदिएका छन्। 50 वर्षभन्दा बढी समयदेखि खोला नै गाय बनाएर लुटी खाएकाहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्दै उनले खोलामाथिको घर र मल भत्काउन सुरु गरेका छन्। त्यो पनि मै हुँ भन्ने घरानिया व्यापारीहरूको, जुन काम गर्ने आँट आजसम्म न कुनै नेता न त कुनै नेतृत्वले नै गरेको थियो। आजको खबर अन्वेषण टुकुचा खोला नै पुरेर घरानिया व्यापारीहरूले चलाएको धन्दा र त्यसमाथि महानगरले चलाउन सुरु गरेको डोजरका विषयमा केन्द्रित हुनेछ। तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, राज्य बलियो कि माफिया? सायद दुनियाँभर राज्य बलियो होला, तर हाम्रो देशमा माफियाहरू बलिया बन्दै गएका छन्। उनीहरूले कतिसम्मको राज गरेका छन् भने खोला नै गाय बनाएर आफ्नो धन्दा चलाइरहेका छन्। मसान घाट नै बेचेर फलिफापको खेती गरिरहेका छन्। टुकुचा खोला यसैको एउटा उदाहरण हो, जसको 500 मिटर क्षेत्रफल नै गाय बनाएर उनीहरूले वर्षौंदेखि धन्दा चलाइरहेका छन्। घरानिया व्यापारीदेखि नापी मालपोतका कर्मचारीसम्मको सेटिङ मिलाएर खोला नै बेचिदिएका छन् र यसरी बेचिएको र गाय बनाएको टुकुचा खोज्न मेयर बालेनले डोजर चलाउन सुरु गरेका छन्। कार्यक्रमको सुरुमा चाहिँ कसरी गाय बनाइएको थियो टुकुचा, खोलामाथि घरानिया व्यापारीहरूले के धन्दा चलाइरहेका छन् तो देखाउँदैछौं यो रिपोर्टमा। यो आलिशान मलको घना जंगललाई एकचोटि ध्यान दिएर हेर्नुहोस् त। झट्ट हेर्दा तपाईलाई लाग्न सक्छ, वाह क्या दामी छ यार। यो हेर्दा तपाईलाई जति दामी लागिराखेको छ यसको वास्तविकता थाहा पाउनु भयो भने उति नै दुःख मात्रै लाग्ने छैन, रिसले रौं समेत ठाडो हुनेछ। किनकि मलहरू जमिनमा होइन, ऐतिहासिक खोलामा बनेका छन्, त्यो पनि पुरै खोलालाई गाय बनाएर। काठमाडौँको बाँसबारी चण्डोलबाट नारायणहिटी कमलादी हुँदै बागमती तर्फ बग्ने टुकुचा अर्थात् इच्छुमती खोलाको करिब 500 मिटर खण्डलाई नक्साबाटै गाय बनाएर यहाँ यी आलिशान मलहरू बनाइएको छ। राजनैतिक संरक्षणमा घरानिया व्यापारी र नापी मालपोतका कर्मचारीको सेटिङमा खोला नै गायब छ। नारायणहिटी दरबारको भित्री क्षेत्रसम्म टुकुचा यसरी कलकल बगिरहेको छ, तर जब टुकुचा नारायणहिटीबाट बाहिर निस्किन्छ एकाएक गायब हुन्छ। जय नेपाल हलबाट गायब गरिएको टुकुचाको करिब 500 मिटर क्षेत्रमा नामो निशान देखिँदैन। एकैचोटि कमलादी क्षेत्र पुगेपछि टुकुचा कुलो जसरी बगेको देखिन्छ। नारायणहिटी दरबारबाट गायब बनाइएको टुकुचा खोला एकाएक कमलादी क्षेत्रमा आएर बल्ल देखा पर्छ। 500 मिटर क्षेत्रमा गायब भएको यो टुकुचा खोला देख्न सक्छौं। यहाँ आएर एकैचोटि खसेको छ र 500 मिटर क्षेत्रमा टुकुचा खोला कहाँ छ र त्यसको अस्तित्व कुन छेउमा छ भन्ने कुरा कहीँ कतै देख्न पाइँदैन। अर्थात् टुकुचा खोलामाथि 500 मिटर क्षेत्रमा ठुल्ठुला अग्ला अग्ला भवनहरू बनेका छन् र तिनै भवनले खोलाहरू थिचिएको र मिचिएको छ। खोलाको नक्सा नै गायब बनाइएको यस क्षेत्रलाई 65 भन्दा धेरै कित्तामा विभाजन गरी व्यक्तिका नाममा दर्ता गरिएको छ। टुकुचा खोलाको चौडाइ विभिन्न ठाउँमा 2 देखि 10 मिटरसम्म कायम छ। काठमाडौँ प्लाजादेखि जय नेपाल हलसम्म सरदर कम्तीमा 4 मिटर चौडाइ छ। यसलाई आधार मान्दा टुकुचाको कम्तीमा 10 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भएको छ। जय नेपाल हल क्षेत्रमा अहिले सरकारी दरमै प्रति आना जग्गाको भाउ 1 करोड रुपैयाँ पर्छ।
यस आधारमा टुकुचाको 1,60 करोड रुपैयाँ बराबरको जग्गा घरानिया व्यापारीले कब्जा गरेका छन् र बिना नक्सा पास 10 तले भन्दा अग्ला व्यापारिक भवनहरू बनाएका छन्। यो भवनलाई हेर्नुहोस्, यो लक्ष्मी बैंकको आफ्नै भवन हो। खेतान ग्रुपले सञ्चालन गर्दै आएको यो बैंकको केन्द्रीय कार्यालय टुकुचा खोला गाय बनाएर खडा गरिएको छ। सत्ता र शक्तिसँग सधैँ नजिक रहने खेतान ग्रुपका प्रमुख राजेन्द्र खेतानले त्यसकै आडमा खोला नै कब्जा गरेर आफ्नो व्यापारिक धन्दा चलाइरहेका छन्। टुकुचा खोला कब्जा गरेर भव्य महल खडा गर्ने र आफ्नो व्यापारिक धन्दा चलाउने मध्येको एक हो लक्ष्मी बैंक, जसको केन्द्रीय कार्यालय हो यो र यहाँ दशक भन्दा बढी समयदेखि यो लक्ष्मी बैंक यहाँ खडा छ। व्यापारी घरानाले यसरी आफ्नो कार्यालय खडा गरेर टुकुचालाई गायब बनाएर यही माथि धन्दा चलाइरहेका छन्। लक्ष्मी बैंक खेतान समूहको यो बैंक हो। राजेन्द्र खेतान यसका प्रमुख हुन् र शक्ति र पहुँचका आधारमा उनले खोला नै गायब बनाएर यहाँ लक्ष्मी बैंकको कार्यालय स्थापना गरेका छन् र वर्षौंदेखि धन्दा चलाइरहेका छन्। यो भवनलाई पनि हेर्नुहोस्, यो सिद्धार्थ बैंकको केन्द्रीय कार्यालय हो। रिलायन्स ग्रुप र केडिया ग्रुपले सञ्चालन गरेको यो बैंक करिब 1.5 दशक अघि यहाँ खडा गरिएको थियो। घरानिया व्यापारीको समूहले पहुँच र पैसाको बलमा खोला नै गायब बनाएर यसरी टुकुचामाथि बैंक चलाइरहेको छ। केडिया ग्रुप र रिलायन्स ग्रुपले सञ्चालन गरेको बैंक हो सिद्धार्थ बैंक, जसको केन्द्रीय कार्यालय वर्षौंदेखि टुकुचा खोलालाई कब्जा गरेर त्यही माथि बनाइएको छ। घरानिया व्यापारीहरूले टुकुचा खोला कब्जा गरेर आफ्नो धन्दा चलाउँदै आएका छन् र त्यही धन्दा अन्तर्गत सिद्धार्थ बैंक पनि टुकुचा खोलामाथि वर्षौंदेखि राखिएको छ र यहाँ पनि बालेनले डोजर चलाउँछन् कि चलाउँदैनन् त्यो चाहिँ हेर्न बाँकी छ। दिल्ली बजार स्थित मालपोत कार्यालयका अनुसार लक्ष्मी बैंक र सिद्धार्थ बैंकसँगै जय नेपाल हलको पार्किङ क्षेत्रले पनि टुकुचाको जग्गा खाएको छ। शाखा ग्रुप एसबीआई बैंकले पनि टुकुचा गायब बनाएको क्षेत्रमा भवन बनाएर कारोबार गर्दै आएको छ। 10 तले यी आलिशान भवनदेखि रेस्टुरेन्ट, कफी सपसम्म गरेर यहाँ 65 वटा भवन बनेका छन्। अधिकांश भवन घरानिया व्यापारीले बनाएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार टुकुचा अहिले पनि जय नेपाल हलको ठिक मुनिबाट गल्फ ट्राभलको छेउ हुँदै लक्ष्मी बैंक, शाखा हाउस, सिद्धार्थ बैंक रहेको भवन लगायतका स्थानबाट भूमिगत रूपमा बगिरहेको छ। टुकुचा बगेको 10औं तलाको घरबाट हामी यो रिपोर्टिङ गरिरहेका छौँ र हामी जुन घरमा उभिएका छौँ त्यही घरको मुनिपट्टि टुकुचा बगिरहेको छ। हामी देख्न सक्छौँ यहाँबाट केही मिटर मात्रै परतिर टुकुचा निस्किएको छ, तर यो बीचको क्षेत्रमा टुकुचा गायब छ। यसै गरी करिब 500 मिटर क्षेत्रमा टुकुचा गायब छ र एकैचोटि कमलादी क्षेत्रमा जहाँ तपाईँले देखिरहनु भएको छ त्यहाँ टुकुचा निस्किएको छ र यो बीचमा टुकुचा गायब बनाएर यही माथि बिल्डिङहरू बनाइएको छ 10औं तल्लाको र यसरी बिल्डिङ बनाएर यो माथि व्यापारिक कारोबारहरू वर्षौंदेखि चलिरहेको छ। खोला नै गायब बनाएर, अझै भनौँ सरकारी कर्मचारी, मालपोत र नापीका कर्मचारीदेखि लिएर व्यापारी माफियासम्मको सेटिङमा खोला नै गायब बनाएर यसरी यहाँ व्यापारिक कारोबार गरिएको छ र खोलामाथि ठुल्ठुला भवनहरू बनाएर वर्षौंदेखि खोला कब्जा गरिएको छ। पुराना स्थानीयका अनुसार पहिला यस क्षेत्रमा खोला बगेको प्रष्टै देखिन्थ्यो। दरबार नजिक भएकाले सहजै जान नपाए पनि देख्न भने सजिलै सकिन्थ्यो, तर हेर्दा हेर्दै पञ्चायत कालमै यो खोला गायब बनाइएको स्थानीय वयोवृद्ध बताउँछन्। हामीले देख्दाखेरि कुनै पनि बिल्डिङ थिएन, त्यो कुनै ब्याङ्कहरू थिएन। 35 वर्ष 40 वर्ष अगाडिको हिसाबमा यी ब्याङ्क कुनै पनि थिएन। यहाँ त बाँस जान्थ्यो। खोला चाहिँ देखिन्थ्यो कि देखिँदैन थियो त? होइन, खोला देखिँदैन थियो। त्यहाँ हामीले खोला चाहिँ देखेन थियो। खोला देखिने यहाँ आएर हो। यो बाटो थियो, यो बाटो पुरानै हो, यो बाटो थियो अनि पहिला गणेशस्थानको बाटो थियो हैन। खोला चाहिँ के पहिलेदेखि गायब बनाइयो वा तपाईँहरूले के सुन्नु भएको थियो? हामीले दरबारको सुरक्षाको लागि भनेर पहिलेदेखि छोपेर आएको भन्ने अनुमान गरेको थियो। त्यो बेला बोल्न नि पाइँदैन थियो। तपाईँले देख्दाखेरि त्यहाँ खोला थियो? खोला थियो, अहिले खोला पनि देखेन। त्यसो त काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि 2021 को नापीमा टुकुचा रहेको दाबी गरेको छ। 2032 मा भने टुकुचा गायब गरिएको थियो। 2021 को नापी नक्सा नापी कार्यालयसँगै हुनुपर्ने प्राधिकरणको दाबी छ,
तर नापी कार्यालय 2032मा लिएको नापी नक्सा बाहेक अन्य विवरण नभएको बताउँछ। टुकुचा त तपाईँको अब 32 सालदेखि यता त त्यो माथि टुकुचा छैन भन्ने नक्साले ग्यारेन्टी गर्यो। त्योभन्दा पहिलेको हिस्ट्रीहरू चाहिँ हामीलाई जानकारी भएन। अब टुकुचा त माथि टुकुचा बगेको पनि देखिन्छ, मुनि पानी पनि निस्केको देखिन्छ, टुकुचै थिएन भन्ने त हुँदै भएन। टुकुचा छ, तर कहाँबाट कसरी बगेको छ जमिन मुनिबाट भन्ने कुरो चाहिँ नक्साबाट यकिन भएन। घटनाक्रम हेर्दा यहाँ उच्च तहको राजनीतिक संरक्षणमै यस क्षेत्रबाट टुकुचा खोला गायब बनाइएको छ। घरानिया व्यापारी र नापी मालपोतका कर्मचारीको सेटिङमा भव्य महल खडा गरिएको छ। यसरी खोला नै खाएर अवैध संरचना बनाउने माथि अहिलेसम्म न कसैले प्रश्न गर्न सकेका थिए, न त यो के भइरहेको छ भनेर सोधी खोजी नै गरेका थिए। तर काठमाडौँको मेयरमा निर्वाचित भएपछि बालेन शाहले भने यी घरानिया व्यापारीको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी तयारी सुरु गरेका छन्। पहिलो चरणमा उनले 35 दिने सूचना जारी गरेका छन्। आवश्यक परे डोजरै चलाउने सम्मको तयारीमा उनी छन्। खोला नै गायब बनाएर रजगज गरिरहेका घरानिया व्यापारीहरूको सायद पापको घैँटो भरिएको छ, किनकि काठमाडौँका मेयर बालेनले टुकुचा खोलाको खोजीमा डोजर चलाउन सुरु गरेका छन्। 50 वर्षभन्दा लामो समयदेखि गायब बनाइएको खोलाको उत्खनन गर्न अभियान नै चलाएका छन्। बालेनको कदमले भूमाफियाको मात्रै भागाभाग चल्नेवाला छैन, घरानिया व्यापारीको समेत निद हराम हुनेवाला छ। टुकुचा खोलाको खोजीमा महानगरले चलाएको डोजर र व्यापारीको मुटुमा ठोकेको ढ्याङ्ग्रो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी टुकुचा खोला नै कब्जा गरेर घरानिया व्यापारीहरूले गरेको रजगज र आधा शताब्दीदेखि गायब टुकुचा खोज्न काठमाडौँ महानगरपालिकाले चालेको कदम देखाइरहेका छौँ। नेतृत्वमा बसेको व्यक्तिले चाह्यो भने के हुँदैन र गर्न खोजे के सम्भव छैन, यो प्रश्नको जवाब मेयर बालेनले काम मार्फत दिइरहेका छन्। फुटपाथ, अन्डरग्राउन्डदेखि अतिक्रमित संरचना हटाउने अभियान नै चलाएका उनले खोला पुरेर मल बनाएका घरानिया व्यापारीको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी टुकुचाको खोजी सुरु गरेका छन्। खोला पुरेर बनाइएका मलहरू भत्काउने प्रष्ट सन्देश दिँदै डोजर चलाउन सुरु गरेका छन् र अन्ततः आधा शताब्दीदेखि गायब बनाइएको टुकुचाको मुख्य पोइन्ट भेट्न सफल भएका छन्। करिब 50 वर्ष अघिदेखि गायब बनाइएको काठमाडौँको मध्यभागबाट बग्ने टुकुचा खोला अन्ततः भेटिएको छ। काठमाडौँ महानगरपालिकाको टोलीले जय नेपाल हलको कम्पाउन्डभित्रै टुकुचा खोला खोज्न उत्खनन गर्ने क्रममा आज खोला भेटिएको हो। महानगरले नक्सा अनुसार गरेको मार्किङका आधारमा डोजर चलाएर हल परिसरमा 15 फिट खन्दा टुकुचा खोला भेटिएको काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले बताए। 10 देखि 15 फिट जति तल होला जस्तो लाग्छ, अन्दाजी होइन। 15 फिट 10 देखि 15 फिटको बिचमा होला। झन्डै आधा घन्टा 35 मिनट लागेको छ त्यो खोलाको मेन पोइन्ट भेट्टाउनलाई। त्यस कारणले अब सुरुवात भएको छ, खोलाको उत्खनन भयो, पुरेको खोला। अब त्यो बिस्तारै जहाँनिर चाहिँ त्यो छोपिएको छ त्यसो खुल्दै जान्छ। नारायण शेट्टी दरबार क्षेत्रबाट निस्किएको टुकुचा खोला यस क्षेत्रमा गायब छ। यसअघिदेखि नै स्थानीयहरूले खोला अतिक्रमण गरेर संरचनाहरू निर्माण भएको भन्दै उत्खननको माग गर्दै आइरहेका थिए। अवैध संरचना भत्काउन सुरु गरेको महानगरले गत साउन 12 गते यो टुकुचा खोला क्षेत्रमा बनेका अवैध संरचनाहरू 35 दिनभित्र हटाउन सूचना जारी गरेको थियो। तर दिएको म्याद कटिसक्दा समेत यस क्षेत्रका व्यापारीहरूले अटेर गरेपछि महानगरले आज जय नेपाल हलको प्राङ्गणबाट उत्खनन सुरु गरेको हो। नेपालका शक्तिशाली भनिएका नेताहरूले समेत खोज्न नसकेको टुकुचा खोला अन्ततः काठमाडौँ महानगरको नेतृत्वमा बालेन शाह आएपछि खोजेका छन्। 2032 सालको नापी नक्सामा गायब रहेको टुकुचा खोला अन्ततः जय नेपाल हलको प्राङ्गणमा भेटिएको छ र यही दरमा अगाडि बढेको अनुमान गरिएको छ। नारायण शेट्टी दरबारभित्रबाट दबाइएको टुकुचा खोला एकैचोटि कमलादी क्षेत्रमा मात्रै देख्न पाइन्छ। 500 मिटर क्षेत्रमा यो दबिएको टुकुचा कहाँ थियो भन्ने कुरा निकै रहस्यमय थियो र यही टुकुचामाथि ठुल्ठुला व्यापारी घरानाहरूले आफ्नो धन्दा चलाइरहेका थिए र ठुल्ठुला बिल्डिङ चलाएर उनीहरू आफ्नो व्यावसायिक प्रयोजनका लागि ती भवनहरू प्रयोग गरिरहेका थिए। अब यो टुकुचा जसरी बगेको छ यसले के प्रश्न पार्छ भने टुकुचालाई पुरेर
व्यापारिक प्रयोजनका लागि घरानिया व्यापारीहरूले आफ्नो भव्य मल बनाएका छन् र त्यो माथि वर्षौँदेखि धन्दा चलाइरहेको यसले पुष्टि गरेको छ। 5 दशक अघिदेखि गाई बनाएर व्यापारीहरूले कब्जा गरेको खोला भेटिएसँगै स्थानीय र जनप्रतिनिधि समेत खुसी देखेका छन्। उनीहरूले मेयर बालेनको सक्रियतामा यो सब सम्भव भएको भन्दै आखिर गर्न चाह्यो भने के हुँदो रहेनछ र भन्दै हर्षित देखिएका छन्। भने यो चाहिँ अत्यन्तै सकारात्मक, अत्यन्तै चाहिँ नि बालेनको दृढ इच्छा शक्ति र एकदमै चाहिँ नि इमान्दारिता, दृढ इच्छा शक्ति अनि उत्साह त्यस्तो किसिमको अठोट भएपछि गर्न नसक्ने कुरा केही पनि छैन। हामी पनि एकदम उत्साहित छौँ, एकदम खुसी छौँ। यो क्षेत्र काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा पर्छ। यो डोजर चल्दै गर्दा भेटिएका वडा नम्बर 1 का वडा अध्यक्ष भरतलाल श्रेष्ठले अब खोलामाथि बनेका सबै संरचना भत्काउन महानगरसँग सहकार्य गरेर अघि बढ्ने बताए। यो टुकुचा खोल्ने क्रममा अब यो जुन अहिले देखियो खुसीको कुरा हो होइन। अब यसलाई चाहिँ अब भट्किने नपर्ने यो सबै चाहिँ हाम्रो बालेन मेयर साहबको नेतृत्वमा भइरहेछ। 4 मिटर दायाँ 4 मिटर बायाँ क्लियर अप हुनुपर्छ भन्ने जुन मान्यता लिएर अगाडि बढेको छ, त्यही बमोजिम जहाँसम्म छ यो चाहिँ कोरिडोर बनाउने भन्ने कुरा मेयर साहबले कहीँ उल्लेख गर्नुभएको जस्तो मलाई लाग्यो है। यो चाहिँ नि ओपनै हुन्छ, यो ओपन हुन्छ र यो माथि बनेका संरचनाहरू पड्किन्छ। नक्सा विपरीत बनाइएका संरचना धमाधम भत्काइरहेका काठमाडौँका मेयर बालेन शाहले केही साता अघि टुकुचा खोलाको खोजी गर्न मातहतका कर्मचारीहरूलाई निर्देशन दिएका थिए। खोला मिच्नेदेखि खोला गायबै बनाएर संरचना बनाउनेहरूको लिस्ट उतार्न उनले महानगर मातहतका अन्य निकायहरूलाई पत्रचार नै गरेको थियो। यसको लागि काठमाडौँ महानगर अन्तर्गतका विभिन्न कार्यालयहरूले यसबारे 2 सातादेखि निरन्तर अध्ययन अनुसन्धान समेत गरिरहेको थियो। नारायणहिटी दरबार अघि हात्तीसार क्षेत्रमा त करिब 500 मिटर टुकुचा खोला नै गायब छ। जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म टुकुचा कसरी र कहाँ बगेको छ भन्ने अत्तो पत्तो नै थिएन। बिहिबार जय नेपाल प्राङ्गणमा टुकुचा खोला भेटिएसँगै सोही रेखाङ्कनको आधारमा त्यसमाथि बनेका अवैध घर टहराहरू केही दिनभित्रै भत्काउन सुरु गर्ने महानगरको तयारी छ। उहाँहरू आफै सामेल हुनुहुन्छ। उहाँहरूसँगै आएर हामी चाहिँ सहयोग गर्छौँ, खोला खोल्नुपर्छ, भत्किनु पर्ने कुरा भत्काउँछौँ भनेर आइरहनु भएको छ। सँगै हुनुहुन्छ। उहाँहरू सबैको सहयोग छ, असहयोग कसैको पनि छैन। कतिपय साथीहरूले मलाई फोन, मैले चिनेको साथीहरू पनि हुन्थ्यो, उहाँले पनि फोन गर्नुभएको छ। हाम्रो के सहयोग हुन्छ, हामीले के गर्नुपर्छ, ठिक राम्रो काम भएको छ भन्न भएको छ उहाँले। त्यस कारणले गर्दा सबैको सहयोग छ, यसमा असहयोग भन्ने कसैको छ जस्तो लाग्दैन मलाई। त्यसअघि नापी कार्यालय दिल्ली बजारले त्यहाँको नक्सा नै नभेटेको बताएको थियो। कार्यालय प्रमुख शिव लम्सालले 2021 सालको नापीमा टुकुचाको नापी नभएको बताए। त्यति बेलै टुकुचा जमिन मुनि लुकिसकेकाले नापी नभएको उनको भनाइ छ। त्यो भनेको क्षेत्रमा अहिलेसम्म हामीलाई प्राप्त नक्साहरू जुन छन्, फेरि एउटा कुरो के पनि रहेछ भने काठमाडौँमा प्रायः मौजा नक्साहरू भनेर पहिले बनाएको 2001 या 2 सालतिर नेपाली सेनाले होला होइन, नेपाली सेनाले चाहिँ सम्भवतः मैले सुनेअनुसार बनाएका मौजा नक्साहरू छन्। त्यही ठाउँको चाहिँ मौजा नक्सा पनि छैन भन्ने कुरा भयो 2002 सालतिर नापेकोमा। हिजो त्यही कुरो प्रसङ्ग उठ्यो। मालपोतको पुरानो सरहरू हुनुहुन्थ्यो, नापीको पुरानो सरहरू हुनुहुन्थ्यो, यो एरियाको चाहिँ मौजा नक्सा पनि छैन भन्नुको मतलब त्यतिखेर नापेको पनि छैन भनेपछि अहिलेसम्म हामी उपलब्ध भएको नक्सामा टुकुचाको एरियामा देखिँदैन। दिल्ली बजार स्थित नापी कार्यालय काठमाडौँको रेकर्डमा खोला गायब भएको ठाउँ 2033 मा नापी भएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले त्यसबेला तयार पारेको नक्सामा टुकुचा खोला गायब पारेको बताएको छ। प्राधिकरणका अनुसार त्यस क्षेत्रमा 2021 सालमा पनि नापी भएको थियो। सो नापीमा काठमाडौँ प्लाजादेखि जय नेपाल हल क्षेत्रमा टुकुचा खोला थियो। 2021 को नापी नक्सा नापी कार्यालयसँगै हुनुपर्ने प्राधिकरणको दाबी छ। तर नापी कार्यालयले भने 2033 मा लिएको नापी नक्सा बाहेक आफूहरूसँग कुनै विवरण नभएको बताउँदै आएको छ। बुढा नीलकण्ठबाट लाजीपाड हुँदै आएको खोला उत्तर ढोका र गौरीधाराको बीचबाट नारायणहिटीभित्र छिर्छ। नारायणहिटीभित्र पनि खोला साँघुरो छ, तर बगेको स्पष्ट देखिन्छ। जय नेपाल हल अगाडिको पर्खालसम्म खोला छ। जय नेपाल हलबाट दक्षिणतर्फ कमलादी मोडसम्म खोलाको नामो निशानै छैन। खोला भूमिगत बनाएर व्यापारीहरूले भव्य भवन बनाएका छन्। अधिकांश भवन नेपालका घरानीय व्यापारीहरूले हडपेका छन्। काठमाडौँ प्लाजादेखि जय नेपाल हलसम्मको करिब 500 मिटर टुकुचा खोला नापी नक्साबाटै गायब छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा गायब बनाइएको टुकुचाको खोजी अभियानमा जुटेको महानगर
र ठाउँ ठाउँमा भएको अतिक्रमण देखाइरहेका छौँ। नारायणहिटी दरबार छेउदेखि कमलादीसम्म जति रहस्यमय ढङ्गबाट टुकुचा खोलालाई गायब बनाइएको छ, उति नै डर लाग्दो गरी यसको अतिक्रमण मौलाएको छ। काठमाडौँको चण्डोलदेखि कुपण्डोलसम्म 581 किता जग्गा अतिक्रमणको शिकार भएको छ। खोलैदेखि जग हाल्ने र खोलैलाई आँगनी बनाउनेहरूको बिगबिगी बढेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। खोला नै गायब बनाएर घरानिया व्यापारीले चिरहरण गरेको टुकुचालाई सकेका जति सबैले अतिक्रमण गरेका छन्। कतिले खोलै बग्ने ठाउँदेखि जग उठाएर घर बनाएका छन् भने कतिले खोलालाई नै आँगनी बनाएका छन्। जय नेपाल हलदेखि कमलादीसम्म गायब रहेको टुकुचा अन्य क्षेत्रमा पनि अतिक्रमणको शिकार भएको छ। बुढा नीलकण्ठबाट बग्न सुरु गरेको यो खोलाको काठमाडौँ महानगरमा मात्रै 581 किता जग्गा हडपिएको छ। कानुनी रूपमा साना खोलाहरूमा खोला किनारबाट 4 मिटर दायाँ बायाँ क्षेत्र छाड्नु पर्छ, तर टुकुचामा 4 मिटर छाड्ने होइन, खोलै खाने प्रयासहरू भएका छन्। चण्डोलदेखि कुपण्डोलसम्म पुग्दा कहाँ कति जमिन हडपिएको छ यो हेर्नुहोस्। यो काठमाडौँको चण्डोल क्षेत्र हो, जहाँ निकै सकसका साथ कुलो जसरी टुकुचा खोला बगिरहेको छ। 4 मिटर मापन गर्दा यो क्षेत्रको दायाँ बायाँ यसरी दर्जनौं घरहरूले खोला हडपेको प्रष्ट देखिन्छ। अब लाजिमपाट अर्थात् नील सरस्वती क्षेत्रलाई हेर्नुहोस्। यहाँ पनि टुकुचा निकै सकसका साथ बगेको छ। घर र टहराहरूले खोलालाई ढपक्कै ढाकेको छ। 4 मिटरको मापदण्डलाई लात हानेर खोलै खाने गरी टहरा मात्र होइन, दर्जनौं घरहरू समेत बनाइएको छ। टुकुचा अधिक अतिक्रमणको शिकार भएको ठाउँ हो बागबजार, जहाँ खोलै बगेको छेउबाट यसरी घरहरू बनाइएको छ। कसले के नै गर्न सक्छ र भने जसरी खोलै छोपौला झैं गरेर यहाँ दर्जनौं ठुल्ठुला घरहरू बनेका छन्। यो हेर्नुहोस्, यो भ्रिकुटी मण्डप क्षेत्र हो। स्थानीय र भूमाफियाले मात्र होइन, टुकुचालाई सरकारले समेत अतिक्रमण गरेको छ। तरकारी र खसी बजार राख्ने नाममा सरकारले यसरी यो क्षेत्रलाई अतिक्रमण गरेको छ। भद्रकाली क्षेत्रमा खासै अतिक्रमणको शिकार नभए पनि टुकुचालाई थापाथली पुगेपछि फेरि हडपिएको छ। खोलैको जग्गामा ठुल्ठुला भवन खडा गरिएको छ। 4 मिटरको मापदण्डलाई पूर्ण रूपमा बेवास्ता गर्दै यस क्षेत्रमा यसरी घरहरू बनेका छन्। यसरी ठाउँ ठाउँमा गरेर चण्डोलदेखि कुपण्डोलसम्म पुग्दा टुकुचाको 581 किता जमिन स्थानीय भूमाफियाहरूले अतिक्रमण गरेका छन्। खोलालाई कुलो भन्दा साँगुरो बनाएर आफ्नो धन्दा चलाइरहेका छन् र यसो गर्नेहरू व्यापारीदेखि राजनीतिक दलबाट संरक्षण पाएकाहरूसम्म छन्। निकै शानका साथ बसेका यिनीहरू लाग्छ बालेनको डोजर नआएसम्म यहाँबाट हट्नेवाला छैनन्। टुकुचा खोलाको अवस्थाका विषयमा अध्ययन गरेका सांसद रामवीर मानन्दरका अनुसार काठमाडौँ महानगरले चाहेको अवस्थामा यो क्षेत्रबाट अतिक्रमणकारीहरूलाई सजिलै हटाउन सकिन्छ। 581 किता जमिन हडप्न खोज्नेहरूको लिस्ट नै बोकेर महानगर फिल्डमा उत्रिनु पर्छ। काठमाडौँको पुरानो सहरलाई चाहिँ अझ व्यवस्थित सहरको रूपबाट हामीले चिनाउन सकिन्छ। त्यो चिनाउने भनेको केमा चाहिँ अध्ययन भयो त भन्दाखेरि खोला कति मिचिएको छ त, खोलालाई कसरी चाहिँ अव्यवस्थित भइरहेको छ भन्ने कुराहरू अध्ययन गर्दाखेरि 581 वटा चाहिँ किता रहेछ। हेर्नुहोस् यहाँ त्यो किता 581 कितालाई चाहिँ यदि व्यवस्थापन गर्ने र साँच्चै नै अहिलेको चाहिँ जुन खोलालाई 4 मिटरको चाहिँ 4 मिटर चाहिँ बढाउने हो भने 8 मिटर हुन्छ। 8 साँच्चै नै 4 मिटर खोला र 12 मिटरको पनि वाइडमा चाहिँ फराकिलो हुन्छ। र त्यसको लागि हामीले अध्ययन गर्दाखेरि केही कुराहरू चाहिँ यसलाई अहिले तत्कालै गर्न सक्ने र दीर्घकालीन र अहिले अल्पकालीनका कुराहरू चाहिँ हामीले 3वटा चाहिँ प्रोसेसमा चाहिँ यसको अध्ययन भएको छ। शहरी विकास राज्य मन्त्री हुँदा सांसद मानन्दरले टुकुचाको संरक्षणका लागि अभियान नै चलाएका थिए। अतिक्रमण गर्नेहरूको नाम नै उतारेर प्रतिवेदन तयार गर्न लगाएका थिए। यही प्रतिवेदनलाई आधार बनाएर पनि महानगरले टुकुचाको जग्गा हडप्नेमाथि कारबाहीको डन्डा चलाउन सक्ने उनको तर्क छ।
हस्तान्तरण मात्रै हाम्रो गर्ने होइन कि मतलब उहाँहरूले चाहिँ जसले चाहिँ जसको घर मलाई थाहा छैन कसको घर छ भनेर, तर मेरो अध्ययनमा चाहिँ के भन्छ भने अब कुनै पनि खोला नालाको चाहिँ बिचमा चाहिँ तपाईँ घर कसैले बनाउँछ भने आफैले सोच्नुपर्ने कुराहरू उहाँलाई थाहा भइकन पनि बनायो, त्यो चाहे जुनसुकै सालमा बनाओस् त्यो खोलालाई चाहिँ तपाईँको स्ल्याब राखेर ढलान नगरिकन त्यो बसेको छैन, त्यो खोला चाहिँ त्यसै पाल परेर चाहिँ टनलबाट निस्केको होइन। त्यसकारण मलाई के लाग्छ भने यसलाई व्यवस्थापन गर्ने सवालमा राज्यले त्यस्ता संरचनाहरू छन् भनेदेखि मुआब्जाको या क्षतिपूर्तिको रूपबाट गर्ने र त्यो गर्दाखेरि त्यसलाई ओपन गर्न सकिन्छ। अतिक्रमणमा परेको टुकुचा क्षेत्र यदि खाली गराउने हो र केही रकम खर्च गर्ने हो भने सार्वजनिक जग्गाको संरक्षण मात्रै हुने थिएन, यस्तो मनमोहक समेत बन्न सक्थ्यो, जसका विषयमा बागमती सभ्यता एकीकृत विकास समितिले रिपोर्ट समेत तयार पारेको छ। अतिक्रमित क्षेत्र हटाउँदा कति आकर्षक बन्न सक्छ टुकुचा क्षेत्र, यो हेर्नुहोस्। एउटा ऐतिहासिक खोला जसको खोजी गर्न न आजसम्म मै हुँ भन्ने नेताहरूले आँट गरे, न त हिजोका राजा महाराजाहरूले चासो राखे, तर मेयर बालेन जसले गायब टुकुचा खोलाको खोजी अभियान चलाएका छन्, घरानिया व्यापारीहरूलाई ऐठन हुने गरी डोजर चलाउन सुरु गरेका छन्। माफियाको सातो लिने गरी गायब टुकुचा खोजिरहेका बालेनले अतिक्रमणको शिकार भएको टुकुचाको अन्य क्षेत्रलाई पनि हेरुन्। खोलैबाट जग उठाउने र खोलैलाई आँगनी बनाउनेहरूको सातो लिने गरी टुकुचाको 581 कित्ता जग्गाको खोजी गरून्। हामी भने निरन्तर खबरदारी र निगरानी गरिरहनेछौँ। आजलाई बिदा भयौँ। नमस्कार।